नमस्कार, म नवीन सापकोटा, जन्मघर मादी गाउँपालिका वार्ड नम्बर 4 कास्की, हाल बसाई पोखरा 14 चौथी। समय चाहिँ आज पनि कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत कथा खण्डको एकाइ छ। कथाकार रमेश विकल र उनको फुटपाथ मिनिस्टर कथासँग सम्बन्धित विषयवस्तुहरू लिएर आएको छु। यसभित्र कथाकारको परिचय, प्रवृत्ति र विशेषता, पाठगत प्रश्नोत्तरहरू, कथाको उद्देश्य, परिवेश आदि विषयवस्तुहरू समेटिएका छन्। त सुरु गरौँ आजको विषयवस्तु। कथाकार रमेश विकलको परिचय। कथाकार रमेश विकलको जन्म विक्रम सम्मत 1985 कार्तिक महिनामा काठमाडौँको गोकर्णमा भएको हो। उनको वास्तविक नाम रामेश्वर प्रसाद चालिसी भए पनि नेपाली साहित्यमा उनी रमेश विकलका नामले परिचित छन्। उनले औपचारिक रूपमा बिए बिएडसम्म अध्ययन गरेका छन्। उनले अध्यापन र प्रशासन साथै पत्रिकाको सम्पादनको अनुभव पनि हासिल गरेका छन्। नेपाली साहित्यको कथा, उपन्यास, यात्रा साहित्य, नाटक, एकाङ्की र बाल साहित्य जस्ता विविध विधामा कलम चलाउने विकल नेपाली साहित्यका बहुमुखी प्रतिभा हुन्। विकलले विभिन्न विधामा कलम चलाए पनि नेपाली कथा जगतमा उनको विशिष्ट पहिचान रहेकोले उनको कथाकार व्यक्तित्व अग्रस्थानमा रहेको पाइन्छ। रमेश विकलले 5 दशक लामो कथा यात्राका क्रममा बिरानो देशमा 2016, नयाँ सडकको गीत 2018, आज फेरि अर्को तन्ना फेरिन्छ 2020, एउटा बुढो भायोलिन आसामरीको धुनमा 2025, उर्मिला भाउजू 2035, सबसालिक र सहस्र बुद्ध 2042, हराएका कथाहरू 2055 जस्ता कथा सङ्ग्रहहरू नेपाली साहित्यलाई दिएका छन्। विकलले नेपाली साहित्यलाई दिएको योगदानको कदर गर्दै मदन पुरस्कार 2019 तथा महेन्द्र प्रज्ञा पुरस्कार 2038द्वारा सम्मानित गरिएको छ। उनको मृत्यु 2065 साल पुस 2 गते काठमाडौँमा भएको थियो। रमेश विकलका कथागत प्रवृत्तिहरू। रमेश विकल सामाजिक यथार्थवादी कथाकार हुन्। विकलले नेपाली समाजको सूक्ष्म अध्ययन गरी त्यसको यथार्थ चित्रण कथामा प्रस्तुत गरेका हुन्छन्। नेपाली समाजमा व्याप्त गरिबी, शोषण, असमानता, विकृति तथा विसङ्गतिहरूलाई उनले आफ्ना कथामा यथार्थ ढङ्गले छर्लङ्ग पारेका हुन्छन्। नेपाली कथा साहित्यमा प्रगतिवादी कथाकारिताको बीजारोपण गरी विकास गराउनमा उनको योगदान महत्त्वपूर्ण रहेको देखिन्छ। उनका कथामा शोषण, दमन र उत्पीडनका विरुद्ध सङ्घर्ष गर्न आह्वान गरिएको हुन्छ। सामाजिक परिवर्तनको माध्यमबाट समाजलाई प्रगति र अग्रगमनको बाटोमा हिँडाउने चाहना यिनका कथामा पाइने हुनाले रमेश विकल प्रगतिवादी कथाकार हुन् भन्न सकिन्छ। सूक्ष्म रूपमा पात्रका मनोदशा, मानसिक अन्तर्द्वन्द र संवेदनशीलतालाई केलाएर प्रस्तुत गर्ने रमेश विकल बाल मनोवैज्ञानिक यथार्थवादी कथाकार हुन्। यिनका कथामा उद्देश्यको स्पष्टता पाइन्छ, तर यसलाई नाटकीय ढङ्गले राखेर कलात्मक बनाउन उनी सिपालु छन्। सरल तर प्रभावशाली र सौन्दर्यपूर्ण भाषाको प्रयोग तथा अत्यन्त शक्तिशाली प्रतीकको प्रयोगले उनका कथाहरू सजिएका हुन्छन्। विकलका कथाको कथानक ढाँचा रैखिक पाइन्छ, विशेष गरी काठमाडौँ सहर वरिपरिका भूगोललाई परिवेश बनाएर ग्रामीण समाजको चित्रणमा रुचि राख्ने विकलले ग्रामीण परिवेशको बोलीचालीको सरल र सहज सामान्य भाषाको प्रयोग गर्न रुचाउँछन्। समग्रमा रमेश विकलका कथागत प्रवृत्तिलाई बुनागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. सामाजिक यथार्थवादी कथाकार। 2. प्रगतिवादी यथार्थवादी कथाकार। 3. असमानतापूर्ण सामाजिक परिपाटीको विरोध। 4. शोषित पीडित वर्गप्रति गहिरो सहानुभूति र समतामूलक समाजको अपेक्षा। 5. समाज सुधारको चाहना। 6. ग्रामीण पात्र र परिवेशको चित्रण। 7. समाजमा रहेका शोषण, दमन, अन्याय, अत्याचार र भेदभावको वास्तविक चित्रण। 8. तृतीय पुरुषात्मक दृष्टिबिन्दु अथवा रैखिक कथन ढाँचाको प्रयोग। 8. सरल र सरस भाषा शैलीको प्रयोग। पाठगत प्रश्नोत्तर अन्तर्गत प्रश्न नम्बर 5 मा रहेको फुटपाथ मिनिस्टर कथामा अभाव, गरिबी र शोषणलाई कुन रूपमा प्रस्तुत गरिएको छ भन्ने प्रश्नको उत्तर यहाँ प्रस्तुत गरिएको छ।
प्रसिद्ध सामाजिक यथार्थवादी कथाकार रमेश विकल द्वारा लिखित फुटपाथ मिनिस्टर कथा सामाजिक विषय वस्तु में आधारित कथा हो। यहाँ आर्थिक र सामाजिक असमानता का कारण सड़क में जीवन बिताउन बाध्य भएका असहाय सड़क बाल बालिका को दयनीय अवस्था को कारुणिक चित्रण गरिएको छ। इस कथा में गुरी जगने टिकी चिम्से चिप्रे लगायत का सड़क बाल बालिका का प्रतिनिधि पात्र रहेका छन्। यिनीहरूले आर्थिक अवस्था कमजोर भई मगन्तेको जीवन बिताउन बाध्य वर्गीय नेपाली सड़क बाल बालिकाको तथा किशोर किशोरीहरूको प्रतिनिधित्व गरेका छन्। काठमाडौँको स्थानीय परिवेशलाई लिएर लेखिएको यस कथामा आमा बुबाको मृत्यु भएपछि टुक्रा बनेका असहाय बाल बालिकाहरूको दुःख पीडाको चित्रण गरिएको छ। घरबार विहीन भई विचल्यमा परेका बाल बालिकाहरूलाई समाजका धनी तथा ठुला ठालु सम्रान्त वर्गले हेप्ने गरेको मार्मिक पक्ष यस कथामा उतारिएको पाइन्छ। यिनीहरूको पुनर्स्थापना व्यवस्थापन र यिनीहरूको दुःख पीडामा कसैले साथ दिँदैनन्। सार्वजनिक पार्टीमा सुत्ने, मागेर खाने, थोत्रा फाटेका लुगा लगाउने यी बालबालिकाहरूको हालत दयनीय देखिन्छ। काठमाडौँ जस्तो धनी मानिसहरू बस्ने सहरको मुटुमा बस्ने बालबालिकाहरूको हालत हेर्दा हाम्रो समाज कति गैर जिम्मेवारी छ भन्ने कुरा स्पष्ट झल्कन्छ। समाजमा गरिबी, टुहरा र असहायलाई कसरी हेपिन्छ र कसरी जालझेल गरेर बिचल्ली पारिन्छ भन्ने उदाहरण गोरेले भोग्नु परेको यथार्थबाट बुझ्न सकिन्छ। सडक पेटीमा उभिएर मागी हिँड्नु पर्दा बालबालिकाहरूले अनेक प्रकारका सङ्कटहरू खेप्नु परेको छ। जाडाले आधा रातसम्म सुत्न नसकेको देखिन्छ। त्यस्तै कहिले मिलाप भएबाट बाँच्नका लागि बाध्यता र कहिले झगडा भएबाट उनीहरूमा माया प्रेम र सहानुभूतिको अभाव टटकारो देखिन्छ। मातृवात्सल्य हीनताको कारण उनीहरूमा सभ्यताको कमी पाइन्छ। गरिबी र अभावमा प्रेम अनि असफल हुन्छ भन्ने कुरा नमुना समेत यहाँ देखिन्छ। असहायहरूलाई कसरी सस्तोमा काम लगाएर उनीहरूको श्रम शोषण गरिन्छ भन्ने कुरा समेत जगनेले होटेलमा काम गरेको अवस्थाबाट बुझ्न सकिन्छ। यसरी प्रस्तुत कथामा अभाव र गरिबीको यथार्थ चित्रण गर्दै सडक बालबालिकाहरू समाजको असमानता र शोषण दमन आदिको उपज भएको तथ्य यहाँ व्यक्त गरिएको छ। प्रश्न नम्बर 3, फुटपाथ मिनिस्टर्स कथालाई प्रगतिवादी चेतनामा भएको कथा कसरी भन्न सकिन्छ? उत्तर यस प्रकार रहेको छ। फुटपाथ मिनिस्टर्स सुप्रसिद्ध सामाजिक यथार्थवादी प्रगतिवादी कथाकार रमेश विकल 1985-2065 यो जन्म र मृत्यु हो द्वारा लेखिएको आर्थिक विषमताका कारण सडकका पेटीमा मागी खाएर फुटपाथमा जीवन गुजार्नु पर्ने असहाय पीडित टुहुरा अबोध बालबालिकाहरूको दयनीय अवस्थालाई मुख्य विषयवस्तु बनाएर लेखिएको कथा हो। आर्थिक र गलत सामाजिक परिपाटीकै कारणले भोलिका देशका कर्णधार मानिने गोरे जगने टिकी लगायतका प्रतिनिधि पात्रहरूको माध्यमबाट तमाम बालबालिकाहरूलाई दिनभरि सडकको पेटीमा माग्दै हातमुख जोड्नु र जाडोले थरथर काम्दै रात कटाउनु पर्ने बाध्यात्मक अवस्थामा पुर्याइएको छ। विभिन्न किसिमका जीवन भोगाई, दुःख, सङ्घर्ष, माया, तिरस्कार, झैझगडा आदि सडक बालबालिकाहरूको अवस्थाहरूको कारुणिक चित्रण गरिएको यस कथामा मूलत आर्थिक अभाव, अन्याय, अत्याचार, गरिबी, शोषण, दमनका कारणले नै सडक बालबालिका बन्नु परेको तितो यथार्थ स्पष्ट पारिएको छ। अबोध बालबालिकाहरूको नैसर्गिक अधिकारको हनन गर्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य, खानपान र उचित संरक्षकत्वबाट वञ्चित गरिनु अमानवीय र बाल अधिकार विपरीतको व्यवहार हो। बाल बालिकाहरू भविष्यका कर्णधार हुन्। उनीहरूलाई उचित संरक्षकत्व दिएर शिक्षा, स्वास्थ्य र खानपानको सुनिश्चित गर्नुपर्छ। अभिभावक विहीन बेसहारा भएर फुटपाथमा जीवन जिउनु पर्ने अवस्थाको अन्त्य गर्दै त्यस्ता बाल बालिकाहरूको संरक्षणमा र उचित व्यवस्थापनमा
राज्यको ध्यानाकर्षण गरिएको छ। यही सकारात्मक प्रयासको सशक्त आवाज मुखरित गर्दै प्रगति र अग्रगमनको बाटोमा हिँड्न सम्बद्ध सबै पक्षलाई घचघच्याउनु नै फुटपाथ मिनिस्टर कथाले मूल उद्देश्य बोकेको हुनाले यस कथालाई प्रगतिवादी चेतना भएको कथा भन्न सकिन्छ। परिवेश फुटपाथ मिनिस्टर कथाको परिवेश स्पष्ट र सशक्त रहेको छ। कथामा परिवेशलाई स्थानगत र समयगत गरी स्पष्ट संकेत गरिएको छ। स्थानगत परिवेशमा काठमाडौँ सहरको रानी पोखरी, घण्टाघर र त्यस वरिपरिको सडक रहेको छ। बजारको किनमेल, मोटरको चर्को आवाज, कालो पिच पोतेको कालो सडक, बस, रिक्सा, लहरी, रङ्गी बिरङ्गी कपडा लगाएका लोग्ने मानिस र स्वास्नी मानिसको घुइँचो, सिनेमा घरमा बजेको रेकर्डको गीतको स्वर आदिको चर्चाले सहरीय परिवेशलाई नै सङ्केत गर्दछ। कथामा आजभन्दा लगभग 50 वर्ष अगाडि रचना गरिएको हिसाबले तत्कालीन समयको चित्रण कथामा पाइन्छ। कथाले लगभग 2 वर्षको समयावधि समेटेको छ। दिनको उज्यालोमा काठमाडौँ सहर आइपुगेको गोरे 2 वर्षपछि आफ्नो बसोबास गर्ने गरेको पर्खालभित्रको सेतो घरको साँढेको गोबर र गौतले मुछिएको ओडार जस्तो दलानमा पुग्दा रातको समय भएको छ। कथामा बाबुआमा नहुँदाको पीडा, शोषक सामन्तको अत्याचार, सहरको कोलाहल र यान्त्रिकता, सहरीय मानिसहरूको क्रूरता आदि पक्ष सबल रूपमा चित्रण गरिएको छ। कथामा बाल बालिकामा हुने झैझगडा, उत्साह, स्वार्थी प्रवृत्ति र मनोविज्ञानको पनि सूक्ष्म रूपमा चित्रण गरिएको छ। सडक बालबालिका प्रतिको व्यवस्था र उनीहरूका दुःखपूर्ण जीवन भोगाईहरू परिवेशका रूपमा आएका छन्। समग्रमा फुटपाथ मिनिस्टर्स कथामा प्रयुक्त कथानक अनुरूपको परिवेशको चयनले कथालाई उत्कृष्ट बनाउन महत्त्वपूर्ण सहयोग गरेको देखिन्छ। उद्देश्य कथाका रमेश विकल 1985-2065द्वारा लिखित फुटपाथ मिनिस्टर कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। समाजमा भइरहेको शोषण, दमन, अन्याय र अत्याचारको यथार्थ चित्रण गरी समानताको आवाज उठाउनु प्रस्तुत कथाको मूल उद्देश्य हो। समाजमा जरा गाडेर बसेको अन्याय, अत्याचार, शोषण, दमन, कुसंस्कृति र आर्थिक अभावको चपेटामा परि अभिभावक विहीन र बेसहारा भएर सडकमा जीवन बिताउन बाध्य बालबालिकाहरूको दयनीय र कारुणिक अवस्थाको चित्रण यस कथामा गरिएको छ। कथामा भोलिका कर्णधार मानिने बालबालिकाहरूका नैसर्गिक अधिकारहरूको सुनिश्चित गरी शिक्षा, स्वास्थ्य, खानपान र उचित संरक्षकत्व दिएर असल, सभ्य र शिक्षित नागरिक बनाई राष्ट्र निर्माणको अभिभार सुम्पिन सक्नुपर्छ। खाते उपनाम पाएका सडक बालबालिका मुक्त सहर बनाउने सकारात्मक प्रयासको थालनीका लागि सम्बद्ध सबै पक्षलाई घचघच्याउनु प्रस्तुत कथाको उद्देश्य देखिन्छ। आपसी मनमुटाव र झैझगडाले समूह कमजोर बन्छ भन्ने तथ्यलाई गोरे र जगने बीचको शक्ति सङ्घर्षले बालबालिकाको समूह छिन्न भिन्न बनेको बन्न पुगेको कुराले पुष्टि गर्दछ। उनीहरू एकजुट भएर आफ्नो हक अधिकारका लागि लडेको भए सायद उनीहरूले सुनौलो भविष्य देख्न पाउँथे। झगडाको केन्द्रबिन्दु टिकी बनेकी छ। उसको दोधारी चरित्र र भौतिकताप्रतिको मोहका कारण गोरेको सपना नराम्ररी तुइएको छ। यस्तै बालबालिकाहरूमा हुने बालसुलभ चञ्चलता, ईर्ष्या, झैझगडा, मिलाप, द्वन्द्व, माया प्रेम र मनोवैज्ञानिक प्रभावको चित्रण गर्नु प्रस्तुत कथाको मूल अभिष्ट रहेको देखिन्छ। कथामा समाजका शोषक, सामन्त र खराब चरित्र आदिका कारण बालबालिकाहरू घरबार विहीन भई सडकको बास हुनु परेको तितो यथार्थ प्रस्तुत गरिएको छ। घरती साइलो र जगाने जस्ता अपराधिक सोच र प्रवृत्ति भएका मानिसहरूले समाजको विकासमा अवरोध सिर्जना गरेका छन्।
यस्ता खराब पक्ष र प्रवृत्तिका विरुद्ध सचेत भएर लाग्न पनि कथाले आग्रह गरेको छ। टिकीको मायामा एकहोरो बनेको गोरे उसलाई नपाउँदा जीवनको यात्राबाट हरेस खाई पलायन भएको छ। कथामा यस्तो पलायनवादी सोच नकारात्मक भावना त्यागेर अघि बढ्नु पर्ने सन्देश पनि प्रस्तुत भएको देखिन्छ। धन्यवाद।